मर्निङ सर। गुड मर्निङ लु केटा हो सर आज म्याथ गर्नु हैन? आज म्याथ गर्नुपर्छ ल। हुन्छ सर। आज तिमीहरूलाई म डिभाइड र हैन डिभाइड सिकाउँदिन तिमीहरूलाई म अहिले नै एड र माइनस बुझिस सिकाउँछु म तिमीहरूलाई आज। अब सुन ओइ नबोल सर सर नबोल ट्याक्कै नबोल है यहाँ मेरो ट्युसनमा आएपछि चाहिँ ट्याक्कै नबोल्ने ल। हुन्छ सर हुन्छ। सोते चारटा होला नि मेरो हाल टाउको तँलाई क्वेसन गर्छु म। हजुर सर। तैँले भन् खोले 13 मा सुने क्वेसन मजाले 13 मा 10 वटा डिगबुली छ बुझिस। 13 मा 10 वटा डिगबुली छ 10 है 10 वटा डिगबुली 5 वटा यसले लग्यो। 13 मा कति रह्यो के हुन्छ सर? के हुन्छ चाहिँ हुँदैन हो। मेरो 5 लाख डिपोली। ओइ मेरो डिपोली लाग्यो सर डिपोली। सर यसले त कस्तो हिगारो आया। इक्जाम्पल दिएको मैले ए साला हरामी आले मेरो 5 लाख डिपोली लाग्यो। चुप साला अब अर्को क्वेसन गर्छु तँलाई म बुझिस। छोड दे यसले लगेन तेरो 5 वटा डिगबुली यसले लगेन बुझिस। तेरोमा 10 वटा छ त्यो 10 वटा डिगबुलीमा 4टा मैले लगेँ बुझिस। 4टा मैले लगेँ तेरोमा के रह्यो सर नानीको बेहोरा नदेखाउनु कति रह्यो हैन। अहिले लराउलै सर देख्दैछ नि। हे भगवान हरामी लराउलै अहिले उलाई त नि म के भनेको? ए सर सर तेरोमा 6 वटा रहन्छ 6 वटा। ए छाला ओइ के त्यत्रो पनि जान्दैन डिपोली खै दिन किन लाग्यो तपाईले चाहिँ? साला इक्जाम्पल दिएको भन्दैछु तँलाई मैले इक्जाम्पल दिएको 4टा लगाएर कथा हो यो त। ठुक्का साला गोबर खाने सर, मान्छे मलाई साला बोल्नु साला अहिले नि हात भन्छ तो सरी सरी सर अहिले सरी सरी छोड दे यसलाई क्वेसन गर्दिनौ तँलाई सर मलाई गर्नु नि बुझे हुन्छ। ओइ पर्छ हौ। अपुइ के हो नगर्नु बच्चाले तँलाई हैन सर सर हैन सर तेल छोड्दिनु मलाई बच्चाले हो सर सर सोध्नु न सर सोध्नु। तेरो अहिले तँ पनि अहिले तेरो टाउकोमा आयो बतलाई अहिले ल। सर मैले के गरेको छु ल? चुप ए हुन्छ हरामी भन्लु हुन्छ भन्नु। 13 मा त्यही क्वेसन हो सेम। हुन्छ 13 मा 10 वटा डिगबुली छ हजुर बुझिस। हजुर। 10 वटा डिगबुली 13 मा छ हुन्छ। त्यो 10 वटामा यसले 5 वटा लग्यो बुझिस। 5 वटा लग्यो 13 मा कति रह्यो 10 वटा अब भनेपछि 5 वटा। गुड कति वटा रह्यो 5 वटा। अब फेरि सुन हजुर 13 मा 5 वटा छ डिगबुली अहिले हजुर हैन। यसले 5 वटा डिगबुली तँलाई फेरि वापस दियो। किन दिनु दिन म अपुइ अब मेरो डिपोली दियो। यसो त अस्ति पनि छ 10 लाग्यो। निकाउ न सर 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 साला तेरो 5 वटा डिगबुली गरायो साथी कुट्ने तँ हरामी साला बस तँ सिधा बस। हुन्छ सर हुन्छ। अस्तिकोमा बाँकी छ नि त सर। बोल्छस् सर बस बोला बस साला हरामीहरू कस्तो भुवा हेर ट्युसन पढाएर मरिछौ मैले साला तँ भन् यसले 5 वटा डिगबुली दियो तँलाई तेरोमा कति भयो 10 वटा। दिदिन प्लस माइनस सोच्छ सर। तैँले त्यो 5 वटा डिगबुली तैँले एकछिन दिँदा के हुन्छ दिदिन म 5 वटा 10 वटा। तैँले पनि किन लगेको अर्काको 5 वटा डिगबुली अस्तिको सर लोगे छैन तैँले फर्काउनु पर्ने होइन। सर लोगे छैन हौ अहिले नि कसो यो साला सर कुत्ता त्यो तँहरू दुईटाले नि मेरो दिमाग चाटिस कि पुडिहाल्नु यहाँबाट पुडिहाल्नु 5 वटा डिगबुली नदिँदा त्यसको 5 वटा डिगबुली नदिँदा साला हरामी तँलाई भोलिदेखि नआउलास् तँ